कोरियाली भाषा परीक्षा यही पुस माघतिर गराउने तयारी भइरहेको जानकारी आएको छ। दर्शकवृन्द, यही सिलसिलामा 2020 हुनुपर्ने परीक्षा रद्द भएर 2021 अर्थात् यही पुस माघतिर चाहिँ परीक्षा गर्ने तयारी भइरहेको जानकारीलाई मैले तपाईँहरू सामु ल्याउन खोजिरहेको छु। त्योभन्दा पहिला तपाईँहरूलाई 961 युवाहरू भिसा आइसकेर पनि कोरिया जान पाएका छैनन् भन्ने कुरालाई फेरि पनि अलिकति म तपाईँहरूलाई स्मरण गराउन चाहन्छु। नेपालमा कोरोना सङ्क्रमण बढ्दै गएपछि भिजा लागेका 758 कमिटेड श्रमिक र नयाँ गरी 961 कोरिया जान नपाएका हुन्। कोरोना संकट सुरु भए यता 1701 युवाले कोरियाका रोजगारदातासँग श्रम सम्झौता गरेका थिए। यसरी श्रम सम्झौता गरेका मध्ये भिजा नै लागेर जान नपाएका श्रमिक आधा भन्दा बढी छन्। भिजा लागेका मध्ये धेरै जसो कमिटेड वर्कर पनि रहेका छन्। कमिटेड वर्कर भनेको यसअघि कोरियामा काम गरेर पूर्ण रोजगारदाताले माग गरेका श्रमिक हुन्। वैदेशिक रोजगार विभाग VPS कोरिया शाखाले कोरियामा 5 वर्ष काम गरेर पुनः नेपाल आएर जान लागेका 961 युवाको भिजा म्याद पनि समाप्त हुन लागेको जनाएको छ। शाखाले यिनीहरूको भिजा म्याद नोभेम्बरको 2 सातासम्म मात्र रहेको जनाएको छ। 961 मध्ये कोरियामा काम गरेर फर्किएका कमिटेड वर्कर 758 भिजा लागेर पनि कोरोना सङ्कटका कारण कोरिया जान नपाएको शाखाले जनाएको छ। शाखाका निर्देशक इन्द्र गौतमले भिजा लागेका श्रमिकलाई कोरियाले लैजान चाहेको भए पनि दुवै देश पर्ख रहेरको स्थितिमा रहेको बताए। कोरिया जाने उडान नियमित भए पनि EPS का श्रमिक पठाउने र बोलाउने अवस्थामा दुवै देश नरहेको देखिन्छ। रोजगारदाताले श्रम सम्झौता रद्द नगरेको अवस्थासम्म म्याद समाप्त भएको युवाको भिजा अवधि थप गर्ने HRD ले आश्वासन दिएको छ। कोरियामा कोरोना संक्रमण नियन्त्रण उन्मुख भए पनि नेपालको अवस्था अध्ययन गरेर कोरियाले तत्कालका लागि नेपाली कामदारलाई प्रवेश नदिएको शाखाको भनाइ छ। कोरोना संक्रमणका कारण यो वर्षको 9 महिनामा जम्मा 1027 युवा EPS मार्फत कोरिया गएको देखिन्छ। सन् 2019 कोरिया जानेको संख्या 7,000 भन्दा बढी रहेको थियो। हालसम्म 66,872 नेपाली EPS मार्फत रोजगारीका लागि कोरिया गइसकेका छन्। दर्शकवृन्द, यसै सिलसिलामा 2020 परीक्षा रद्द भए 2021 अर्थात् यही वर्षको पुस माघतिर परीक्षा गर्ने तयारी भइरहेको जानकारी हामीले प्राप्त भएको छ। यसै खबरलाई लिएर मैले तपाईँहरूलाई फेरि पनि जानकारी गराउनेतिर लागिरहेकी छु। रोजगार अनुमति प्रणाली EPS मार्फत सन् 2020 लागि दक्षिण कोरिया जान लिइने कोरियाली भाषा परीक्षा सन् 2021 मात्रै हुने भएको हो। नियमित तालिका अनुसार भाषा र सिप परीक्षा सम्पन्न भएर कोरिया जाने प्रक्रिया हुनुपर्नेमा COVID-19 कारण पछि सरेको हो। वैदेशिक रोजगार विभागका महानिर्देशक कुमार दाहालले कोरोनाको जोखिम कायमै रहेकाले तत्काल परीक्षा नभए पनि आउँदो पुस र माघ महिनामा परीक्षा गर्ने गरी तयारी भइरहेको जानकारी दिए। उनले सन् 2020 लागि दक्षिण कोरिया जान 90,000 आवेदक परीक्षाको तयारी गरेर बसेकाले नियमित तालिकाभन्दा 7-8 महिना ढिला भए पनि परीक्षा हुने जानकारी दिए। उनले कोरियाको मानव संसाधन विभाग HRD ले कोरोनाको जोखिम अझै कायम रहेकाले कोरिया भाषा परीक्षा अझै 3-4 महिना धकेलिन सक्ने सङ्केत गरेको बताए। उनले भने HRD सँग हामी सम्पर्कमै छौँ, सहज हुने बित्तिकै परीक्षा हुन्छ, तर 3-4 महिना यता सहज होला जस्तो पनि देखिँदैन। भाषा परीक्षा नगर्ने बारेमा अहिलेसम्म कोरियाको EPS हेर्ने HRD ले कुनै जानकारी नदिएकाले परीक्षा हुन्छ तर ढिला हुने भयो। उनले थपे, सन् 2008 सुरु भएको EPS परीक्षा यसअघि सन् 2012 पनि यसरी नै रोकिएको थियो। दर्शकवृन्द, यो खबरलाई मैले गोरखापत्र दैनिक समाचारबाट लिएकी हो। यस्तै खबरहरू फेरि पनि अपडेट हुनको लागि च्यानललाई सब्स्क्राइब गर्नुहोला र छेउमै रहेको बेल आइकनलाई पनि अन गरेर राख्नुहोला। धन्यवाद।